साथीहरू अहिलेसम्म इभन ब्लगिङमा पनि म यो लेन्स युज गरिरहेको थिएँ अनि हिजो चाहिँ सेटिङहरूसँग प्ले गर्दा गर्दा यो लेन्स युज गर्न पुगेछु। हेर्नुहोस् त फरक, पुरानो लेन्समा पुक्क परेको मुख, त्यसलाई वाइड एङ्गल लेन्स भन्दा रहेछन्। त्यो चाहिँ सिनेमेटिक सर्ट्सहरू लिनको लागि, सानो ठाउँबाट धेरैभन्दा धेरै एङ्गल कभर गर्नको लागि युज हुँदो रहेछ। त्यसमा ब्लगिङ गर्दाखेरि फेसमा पनि त्यही फिस आई इफेक्ट आउँदो रहेछ र फेस भाङ्गोटिङ्गो देखिँदो रहेछ। तर यसमा हेर्नुहोस् त, लर्निङ भनेको यही हो। साथीहरू नमस्ते, मेरो नाम हो धन छेत्री र तपाईँ हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरू, आज हामी कुरा गर्न गइरहेका छौँ ब्रेकिङ द रुल्सको बारेमा। हिजो मैले 55 भिडियो पछाडिका आफ्ना अनुभवहरू एक्सप्रेस गरेको थिएँ, त्यसमा एउटा पोइन्ट भनेको थिएँ रुलहरूलाई ब्रेक गर्न डराउन हुँदैन भनेर। आजको यो भिडियो हिजोकै त्यो एउटा पोइन्टको इलाबोरेसन हो। साथीहरू, मेरो एउटा साथी छ किशोर शाह, हामीहरूले किर्तिपुरमा सँगै मास्टर्स गरेको, हामीहरूको डेराहरू पनि नजिक नजिकै भएको हुनाले हामीहरूको एउटा फ्यामिली रिलेसनसिप जस्तो छ। किशोरले आफ्नो कोठामा एक दिन अचम्मको टेबल बनाएर ल्यायो। मैले त्यो टेबल देख्ने बित्तिकै मेरो टाउको दुख्यो। मैले त्यसका 50 कमजोरीहरू किशोरलाई सुनाएँ। त्यो टेबलमा प्रब्लम के थियो भने पछाडि, त्यो कसै न्यू नयाँ सिक्ने मान्छेले बनाएको जस्तो मलाई फिल भइरहेको थियो। खुट्टाहरू प्यारलल थिएनन्, माथि खुट्टा टाढा छन्, तलपट्टि गएर त्यो टेबल चुज हुँदै गइरहेछ। त्यो चुज प्यान्ट जस्तो त्यसको खुट्टाको एङ्गल थियो। कुनै दुईवटा ड्रवरको रेक्टेङ्गल एक खालको छैन, रेक्टेङ्गल पनि रेक्टेङ्गल छैन, कुनै अर्कै एङ्गल छ। फेरि एउटा टेबल ज्योमेट्रिकली सिमेट्रिकल हुनुपर्छ जस्तो लाग्छ मलाई। प्यारलल लाइनहरू प्यारलल हुनुपर्छ, कुनै त्यसमा सेप रेक्टेङ्गल छ भने पछाडि त्यो पर्फेक्ट रेक्टेङ्गल पर्फेक्ट सेप हुनुपर्छ। कुनै दुईवटा सिमिलर डब्बाहरू छन् भने ती डब्बाहरूको नाप एउटै हुनुपर्छ जस्तो लाग्छ मलाई। कुल मिलाएर भन्दा ज्योमेट्रिकल सेपहरू प्रति अलिकति आर्टिस्टिक र अब्सेसिभ भएको हुनाले मैले किशोरसँग साह्रै रिसाए। तिमीले यो टेबल एक्सेप्ट कसरी गर्यो भनेर मैले उसलाई 50 कुरा सुनाए। किशोरले केही बेरसम्म हाँसेर सुनिराख्यो र पछि आफ्नो कुरा राख्यो। किशोरले भन्यो, हेर न यार, यो कति राम्रो टेबल छ। यसमा हेर त, यहाँ माथि मजाले म कम्प्युटर राख्न सक्छु, अनि किबोर्ड राख्नलाई यो ठाउँ छ, अनि तलपट्टि दुईवटा ड्रवरहरू छन्। माथिल्लो ड्रवरमा यो कुरा राख्छु, तल्लो ड्रवरमा म यो कुरा राख्छु, तलपट्टि एउटा सानो यो ढोका भएको एउटा च्याम्बर छ, यो च्याम्बरमा आफ्नो डकुमेन्टहरू राख्छु, यहाँ म ताला लगाउँछु। कति राम्रो टेबल छ यार, ल हेर त। साथीहरू, मेरो संकुचित माइन्डको त्यो दिन फ्लडगेटहरू खुल्यो। जुन एङ्गलले किशोरले त्यो टेबललाई हेरिरहेछ, मसँग त त्यो एङ्गलै नरहेछ त। म त्यो टेबललाई ज्योमेट्रिकल एङ्गलबाट मात्रै हेरिरहेको रहेछु। यस्तरी यसले पर्फेक्ट हुनुपर्छ, यस्तरी लाइन प्यारलल हुनुपर्छ, यस्तरी यसमा भएको रेक्टेङ्गल पर्फेक्ट हुनुपर्छ, इत्यादि इत्यादि कुराहरू। त्यसको उपयोगिता त मैले हेरेकै नरहेछु त। किशोरले त्यही टेबललाई उपयोगिताको दृष्टिकोणबाट हेरिरहेछ, मैले त्यही टेबललाई ज्योमेट्रीको दृष्टिकोणबाट हेरिरहेछु। त त्यो दिन मैले के बुझेँ भने पछाडि, साथीहरू, कुनै पनि कुरालाई हेर्ने हामीहरू एउटा एङ्गल डेभलप गर्दा रहेछौँ, र त्यो एङ्गलको एक्जामिनेसन कुनै कुराले पार गर्न सक्यो त्यो कुरा हामीलाई राम्रो लाग्दो रहेछ। त्यो एङ्गलको एक्जामिनेसन कुनै कुराले पार गर्न सकेन, त्यसबाट छिर्न सकेन भने पछाडि हामीहरूलाई त्यो कुरा मन नपर्दो रहेछ। अब साथीहरू, त्यो दिन मैले के कुरा थाहा पाएँ भने पछाडि, कुनै पनि कुरालाई हेर्ने एउटा मात्र एङ्गल नहुँदो रहेछ, कुनै पनि कुरालाई हेर्नका लागि थुप्रै हजारौँ एङ्गलहरू हुँदो रहेछ। र एउटा एङ्गलबाट कुनै कुरा नराम्रो छ भने पनि कुनै अर्को एङ्गलबाट त्यो कुरा साह्रै राम्रो पनि हुन सक्दो रहेछ। साथीहरू, यो कुरा सामान्य जस्तै छ, तर त्यो दिन एउटा जिद्दी मनले आफ्ना बाउन्ड्रीहरू फुटाल्यो, एउटा जिद्दी मनले आफ्नो जिद्दी छोड्यो, एउटा जिद्दी मनले अर्को एङ्गललाई पनि एक्सेप्ट गर्यो। त्यो दिनबाट त्यो फर्मुला मैले हरेक अरू कुराहरूमा लगाइरहेको छु। साथीहरू, त्यो दिन मेरो लागि एकदम महत्त्वपूर्ण दिन हो। त्यस पछाडि म हरेक कुरालाई त्यसका मल्टिपल एङ्गलहरूबाट हेर्न थालेँ। कुनै कुरा मलाई मन पर्छ अथवा पर्दैन, इट डजन्ट म्याटर। त्यही कुरा अर्को मान्छेलाई मन पर्छ भने पछाडि उसको एङ्गल के त भनेर म खोज्न थालेँ, र पछि पछि मलाई मन नपर्ने कुराहरू पनि मन पर्न थाल्यो। साथीहरू, आजको मेरो निचोड हो, संसार त यति सानो त हुँदैन त, संसार त ठुलो हुन्छ। त संसारको भव्यता यदि तपाईँ हेर्न चाहनुहुन्छ भने पछाडि अरू एङ्गलबाट पनि संसारलाई हेर्न सुरु गरौँ, अरूका एङ्गलहरूलाई पनि एप्रिसिएट गरौँ। आजलाई यति नै, तपाईँहरूसँग भोलि भेट हुनेछ। धन्यवाद।